अलराइट म यस्तो ठाउँमा आछु कि हैन क्याम्पिङ गर्न एकदम एडभेन्चर हुनेवाला छ यति लामो आँखाले भेटिन्जेलसम्म बिच छ हैन यता अनि यता पनि आँखाले भेटिन्जेलसम्म बिच छ कोही पनि छैन हैन इट्स गोना बी भेरी एक्साइटिङ चिसो चिसो छ 200 किलोमिटर भन्दा बढी हामी ड्राइभ गरेर आएको यहाँ एकदमै ब्युटिफुल छ है त इट्स गोना बी भेरी एक्साइटिङ क्याम्पिङ किप वाचिङ हामी चाहिँ यहाँ आइसक्यौँ हैन यो क्याम्पिङ स्पटमा एकदमै ब्युटिफुल छ सम्मो छ हैन मैले चाहिँ यतैतिर चाहिँ क्याम्पिङ गर्ने विचार गरेको छु यहाँ पनि एउटा रुखमा यता त्यहाँ पाल बान्ने विचार छ अनि आगो सल्काउनको लागि पनि हामी यस्तो कुराहरू छ हैन सजिलो हुन्छ सो फर्स्ट थिङ अब म आगो बाल्न लागेको हैन किन भन्दा अब डे लाइट धेरै छैन कति बज्यो अहिले 6:45 भयो सो द फर्स्ट थिङ आम गोना डु इज गेट सम फायरवुड अनि अलिकति आगो बाल्नु पऱ्यो लामखुट्टे पनि धेरै आयो अलिकति धुवा बनायो भने चाहिँ अनि अलिकति लामखुट्टे कम आउला टन्नै रहेछ यहाँ त यो घाँसको सुक्ले चाहिँ हामीलाई यो हेल्प गर्छ अहिले आगो सल्काउनको लागि यसले चाहिँ अब हेल्प गर्नुपर्ने हो फायर क्याच गर्नलाई लेट्स सी फाइनली अब आगो बल्यो हैन अब हामी यसपछि मिल प्रेप र टेन्टहरू प्रिपेयर गर्छौँ यो चाहिँ मेरो आजको फर्स्ट मिल ल्याम्प पकाउन लगाइरहेको छु ल्याम्प लिएर आएको छु मैले हैन सो आई विल बी इटिङ दिस ल्याम्प एकदम ठुलो छ मलाई पुग्छ आनन्दले हैन मैले अलिकति तेल पनि हालेर ल्याएको छु हैन बेस्ट भयो यार आज पानी हालेर राख्ने अनि अलिअलि मोलेर अनि भोलि चाहिँ यो अलिकति फर्मेन्ट भयो चाहिँ अलिकति बाक्लो हुन्छ अनि फुल्छ अनि त्यसपछि बेस्ट हुन्छ एकदमै सिम्पल छ यसलाई अब यसरी मोल्ने अलिकति तातो ठाउँमा राखिदिने तातोमा राखिदिने इस्ले अलिक चाँडो काम गर्छ त्यहाँदेखि भोलि बिहान बेस्ट बन्छ यो यसलाई अब एकछिन यहाँ तातोमा राखिदिएपछि चाँडो फर्मिन्छ हुन्छ अनि भोलि बिहानको लागि बेस्ट हुन्छ अलराइट गाइस बाहिरको आगो सबै निभाएर म सुत्न लाग्छु अब अन्धकार छ बाहिर सो भोलि बिहान अब सनराइज हेर्नलाई उठ्नुपर्छ गुड मर्निङ गाइस बिहान 5 बजे
So हामी सनराइज हेर्न अब जान लाग्छौँ. Look at the view. It's 5:30. 10 minutes छ सनराइज हुनलाई. I'm sure it's gonna be pretty good view. यहाँबाट खत्रै देख्छ. अलिअलि बादल लगाएर चाहिँ सनराइज चाहिँ अलिकति झुर भयो है. अलिकति यहाँ बादलले ट्याक्कै आएछ एकतिर. नत्र बेस्ट देख्यो यहाँबाट. अहिले चाहिँ होइन खसाना भेटाएको छु यहाँ. कति वर्ष नि आज यसको बेच्यो भने. Look at this. बेस्ट छ यार. Look at this. खतरा छ. फाइनली सनराइज भयो. यत्रो बादलले छेकेर जताततै खाली थियो. यता यता होइन सन आउने ठाउँमा मात्रै अलिकति बादल लाग्दिरहेको क्या. अहिले आयो ल. ब्युटिफुल भयो. सो अब हामी क्याम्प साइटमा गएर जुनिभाको आगो हेरौँ कतिको अलिअलि छ कि मैले माटोले पुर्याएको थिएँ. अनि हामी ब्रेड पकाउँछौँ. हिजोको रेडी पारेर राखेँ. अनि कफी. अनि लेट्स सी. ब्युटिफुल. यो चाहिँ हामी अहिले अघि भर्खर गएर आएको ब्रिज होइन. यहाँबाट आउने. अनि हाम्रो क्याम्प साइट चाहिँ यहीँ छ. त्यहाँ पारिपट्टि पनि लेक छ. सो our campsite is there. चाहिँ होइन सनराइज हेरेर आयो. बाल्दैवाला भयो. सो अब हामी आगो बाल्छौँ. अनि आगो बालेर ब्रेकफास्ट गरेर अनि हाँडो निस्किन्छौँ. यसमा चाहिँ यो अलिअलि यो पेट्रोलियमको हालेपछि ट्याक्कै टिप्छ क्या. हिजोको यो चाहिँ होइन फर्मेन्ट भएर यस्तो फुलेछ. बेस्ट देखाएको छ है. ब्युटिफुल हुन्छ अहिले पछि. कस्तो वासना छ. सो यो हामीले हिजो राखेको सावरडो अब हामी पकाएर खान्छौँ. बेस्ट हुन्छ यो. यता अब यो पाकेट सावरडो होइन. यो स्मृतिले बनाएको जाम छ घरबाट ल्याएको. यसमा हालेर खाइदिनु. अलिकति यो डढा छ. बेस्ट भयो. बेस्ट भयो.
यो क्याम्पिङ चाहिँ सिद्धियो अब हामी सबै प्याकअप गरेर घर जान्छौँ एकदमै मजा आयो